नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। धर्म, संस्कृति र यसको संरक्षण र सम्वर्धन अनि प्रवर्धन यो मुलुकको दायित्व हो र त्यो सँगै आम नेपालीको चासो पनि हो, किनकि हिन्दू धर्मको महत्त्व आफ्नै खालको छ। यसको व्यापक प्रचार प्रसार गर्नुपर्छ र हिन्दू धर्म र हिन्दुत्व सनातन हिन्दू राज्यको पनि यो मुलुकमा चर्चा भइरहेको छ। कुनै समय यो मुलुक नेपाल सनातन हिन्दू राज्यसँग जोडिएको थियो, तर परिवर्तनको नाममा सनातन हिन्दू राज्यलाई परिवर्तन गरिसके पछाडि आम मानिसहरूमा असन्तुष्टि पनि देखिएको छ। हिन्दू धर्म धर्म होइन, संस्कार हो र हिन्दू धर्म परम्परा हो र यो संस्कृति पनि हो र यो प्रवृत्ति पनि हो। तर यो मुलुकका शासकहरूले यसको महत्त्व र औचित्य नबुझ्दाखेरि यो मुलुकमा अशान्ति भइरहेको छ। जति परिवर्तन भए पनि मुलुकले शान्ति पाइरहेको छैन र मुलुकमा बसोबास गर्ने नेपालीले पनि शान्तिसँग बस्ने अवसर प्राप्त गरेका छैनन्। आम नेपालीहरूलाई शान्तिपूर्ण रूपमा बसोबास गरेर काम गर्ने इच्छा शक्ति छ, तर मुलुकमा सधैँ राजनीतिक र अनेक खालका उतार चढावहरू, अनेक खालका ध्वंसहरू पनि भइरहेका छन्। त्यसकारण यो मुलुकलाई स्वस्ति शान्ति गर्नुपर्छ भनेर पनि गुरुदेवहरूले बताइरहेका छन्। आज हामी विशेष गरी नेपालको पछिल्लो अवस्था र नेपालको धर्म अथवा नेपालको हिन्दू धर्मको महत्त्व, औचित्य, त्योसँगै अहिले नेपालको परिवेश परिस्थिति बदलिएको छ। यसमा अहिलेको नेपाल र नेपालीको कुण्डली कस्तो छ, भाग्य रेखा कस्तो छ र त्यो पनि हामी चर्चा गर्छौँ भने अहिले एक किसिमको संस्कारको रूपमा हिन्दू धर्मलाई व्यापक प्रचार प्रसार गरेर धार्मिक संस्कारको रूपमा पनि एउटा प्रयास भइरहेको छ। आज हामी विशेष रूपमा नेपालको पछिल्लो अवस्था, हिन्दू धर्म, अशान्ति र कसरी मुलुकलाई शान्ति दिन सकिन्छ र नेपालबाट विश्वभरि नै शान्तिको सन्देश दिन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित रहेर धर्मको अथवा विभिन्न जुन खालको संस्कार देखिएको छ, नेपाली संस्कार छ, त्यसको व्यापक प्रचार प्रसारको लागि के गर्नुपर्छ, यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ गुरुजी हरिकृष्ण महाराज, धर्मगुरु हरिकृष्ण उपाध्याय। गुरु स्वागत छ। धन्यवाद हजुरलाई। हुन्छ हजुर एकदमै कुशल मङ्गल छौँ। हजुर गुरु, अब यो कार्यक्रममा हामी समावेश छौँ जो वैदिक सनातन धर्मको विश्व ब्रह्माण्डमा नेपालबाट हाम्रो नेपाली संस्कृति र नेपालको संस्कार र नेपालको राष्ट्रियता कसरी हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय क्षेत्रसम्म नै कसरी पुग्न सक्छ भन्ने कुराहरू हामीहरू चर्चा गर्नेछौँ। त्योभन्दा पहिला एउटा मङ्गलाचरणबाट नै आजको कार्यक्रम चाहिँ सुरु गर्नुपर्ला। शुभारम्भ गरौँ। शुभारम्भ। ओम नाना पुराण निगमागम सम्मतं यद रामायणे निगदितं क्वचिदन्यतोऽपि सीतानाथ समारम्भां श्रीरामायणेन्द्रयार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे श्री गुरु परम्पराम्। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। भक्तवांछा कल्पतरु कृपा सिंधु दीन बंधु दीनानाथ पतित पावन परमेश्वर परमानंद कंद चिन्ह मूर्ति रसरा शेखर नंदन नंदन यशोदानंदन श्री श्याम सुंदर श्री राधा रमण जुग हेतु की कृपा अकारण करुणा बरुणाले र नेपाल पशुपतिनाथ जी को परम कृपा र अनुकंपाले हामी यस दिव्य कार्य गर्नको लागि सफलतापूर्वक हामी अगाडि बढिरहेका छौं। श्री हरिकृपा फाउन्डेसन द्वारा आयोजित यह दिव्य वैदिक सत्य सनातन धर्म को जय घोष को शंखनाद हामीले सनातन धर्म को मूल संस्कृति को आधार में रही हामीले केही दिन पहिला हरिद्वार में अष्टोत्तर शतभागवत कोटि महायज्ञ हामीले त्यहाँ गरेका थियौं, जसमा
भारतका विभिन्न राज्यबाट पनि महान सन्तहरू आउनुभएको थियो, जस्तै कर्नाटक, केरल, आन्ध्र प्रदेश, मध्य प्रदेश, छत्तीसगढ, बिहार, आसाम, हिमाचल प्रदेश, अरुणाचल प्रदेश, मेघालय, मिजोरम, दार्जिलिङदेखि लगायत र पूर्वोत्तर नेपालदेखि पश्चिम नेपालसम्म र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले 150-200 वटा पत्रचार हामीले अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापानतिर पनि हामीले चाहिँ थुप्रै देशहरूमा हामीले पत्रचार गऱ्यौँ र कई प्रकारका सन्त महात्मा, अमलात्मा, विमलात्मा, ज्ञानात्मा, ध्यानात्मा, सन्त महात्मा र नेता अभिनेता, कृषकदेखि लिएर सबैजना जम्मा भई हरिको द्वारमा गङ्गाजीको तटमा दिव्य कार्यक्रम गऱ्यौँ र जहाँ अहिले त्यहाँ हामीले 1.25 करोड रुद्राक्षको 12 ज्योतिर्लिङ्ग बनायौँ। 100 करोड 1.25 करोडको 12 ज्योतिर्लिङ्ग बनायौँ हामीले जो गङ्गाको घाटमै। और र त्यही रुद्राक्षकै एउटा यो रुद्राक्ष हो, यो हामीले जो तपाईँको समक्ष राखेका छौँ, जसले यो नेपाल अधिराज्यभरि नै सनातनै वैदिक सनातन सत्य धर्मलाई लगायत नेपालमै नभएर भारत र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि पुगाउने हाम्रो चाहिँ लक्ष्य छ। यो एउटा आमन्त्रित रुद्राक्ष हो र त्यही हामीले एउटा चाहिँ दिव्य अक्षय पात्रद्वारा यो गङ्गाजलको गरेर यो गङ्गाजल पनि सबै क्षेत्रमा भक्तजनहरूलाई पुगाउने हामी प्रयत्न गर्नेछौँ। र यो चाहिँ गङ्गाजल, यो गङ्गाजल, यो हरिद्वार कथाको यस्तो यो प्रसाद। अनि अब अहिले मूलत दाहालजी अहिले के भयो भन्दा अहिले मुख्य समस्या कहाँ आयो त भन्दा नेपालमा बढी यहाँबाट श्री हरिकृपा फाउन्डेसनको चाहिँ अहिलेको अवस्था कस्तो छ, यसको आवश्यकता र औचित्य किन पर्यो र यसले के गर्छ, अहिलेको गतिविधि के गर्दैछ, यहाँबाट म छलफल प्रारम्भ गर्छु। त्यसपछि हामी खास विषयमा प्रवेश गर्छौँ। यसको एउटा छुट्टै खालको महत्त्व छ श्री हरिकृपा फाउन्डेसनको। अहिले यसले के गर्छ गुरु? ल, बहुत बहुत धन्यवाद। एकदम सही प्रश्न हजुरले गरिदिनु भएको छ र यो आजको आवश्यकता पनि हो, किनभने श्री हरिकृपा फाउन्डेसन, हरि भनेको श्रीमन् नारायण, यो हरिकृपा फाउन्डेसन एक्चुअली नाम चाहिँ हाम्रो यो सुपुत्री अन्तर्राष्ट्रिय कथावाचिका देवी भवानीजीले चाहिँ राख्नु भएको हो हैन, अन्तर्राष्ट्रिय कथावाचिका। अनि अल इन्डिया टप हस्तरेखा विशेषज्ञ पनि हुनुहुन्छ उहाँ, भारतकै चर्चित हस्तरेखा विशेषज्ञ पनि हुनुहुन्छ र भागवत, रामकथा, शिव महापुराण आदि गीतालाई कण्ठस्थ गरेर अनि त्यसपछि भागवत कथा गर्नुभयो, शिव महापुराण गर्नुभयो, देवी भागवत पनि आदि ग्रन्थहरूको अध्ययन गर्दै निरन्तर म एउटा उहाँ चाहिँ इङ्ग्लिस मिडियममा पढेको मान्छे हो हुन त। अब पढ्दै गर्दा एक दिन कराइरहनु भएको थियो, रोइरहनु भएको थियो, किन भन्दा नेपालमा यो प्रकारको धर्म परिवर्तनहरू देखेर दैनिक कपडा वस्त्र चेन्ज गरे जस्तै आफ्नो जो मुख्य मूल आधारबाट मान्छेहरू भड्केर कहीँ न कहीँ यताउता भड्किन थालिसकेपछि अन्य ठाउँमा घुस्न थालेपछि अब यो त बडो दुःखदको कुरा भयो, विडम्बना भयो। हाम्रै दाजुभाइहरू, हाम्रा बुवाहरू, हाम्रै आमाहरू, हाम्रा दाजुभाइहरू यसरी किन भड्किरहेछन्? हाम्रो मूलभूत त एउटा चाहिँ विश्वले मानेको एउटा चाहिँ सनातन धर्म हो र यो धर्म किन भड्किरहेछ भन्ने उसलाई टेन्सन भएर चिन्ता भएर हुन लाग्दा मैले पछि अब के गर्नुपर्छ त पिताजी भन्दा मैले भने देवी अब छोरी अब यसको लागि एउटा सनातनको लागि तिमीले अगाडि खड्नुपर्छ भन्दा उनले 18 सालको उमेरमा कथा गरेको। 18 वर्षको उमेरमा सुपुत्री 18 वर्षमा भागवत कथा गर्यो, त्यसपछि 17 वर्षमा गीता कण्ठस्थ गर्यो, 18 वर्षबाट प्रवचन सुरु गरेको, अध्ययन त पहिल्यैबाट 15 वर्षबाटै चाहिँ सुरु गरेको। अनि अब 18 वर्षमा कथा प्रारम्भ गरिसकेपछि यहीँ काठमाडौँको यो कालमा के भन्छन् यसलाई चाहिँ पशुपतिनाथको प्राङ्गणमै कालीवनमै यहाँ शिव महापुराण गर्नुभएको थियो। यहाँ दोस्रो शिव महापुराण भने नेपालमा पनि अहिलेसम्म 8-10 वटा कथा गरिसक्नु भएको छ र भारतमा त सबै राज्यमा कथाहरू उहाँले गर्नुभयो। र उहाँले एउटा नाम यो दिनुभयो कि हरि भन्दा मेरो नाम पनि हरिकृष्ण भएको हुनाले हरि आयो र हरि भनेको विशेष गरेर पाप ताप और सन्ताप हरण गर्ने भगवान् श्रीमन् नारायणको नाम हरि भएकोले उहाँको नामबाटै उनले चाहिँ हरिकृपा, यो कृपा चाहिँ हरि भगवान् श्रीमन् नारायणको कृपा सबैमाथि रहोस् र सबैलाई आनन्द होस् भन्ने एउटा हिसाबले हरिकृपा फाउन्डेसन उहाँले नाम राख्नुभयो। र त्यसपछि यो फाउन्डेसनलाई अहिले भारतको लगभग कई राज्यमा कार्यरत छ र नेपालमा पनि दिव्य रूपमा पूर्वदेखि पश्चिमसम्म करिब कार्यरत गरिरहेको छ। यसको मूल लक्ष्य के छ त भन्दा अहिले जुन प्रकारको अशान्ति अप्रिय घटनाहरू चाहिँ घटिरहेका हुन्छन्, अहिलेका युवाहरूलाई पनि अब त्यति अब अप्रिय घटनाहरू चाहिँ घट्न देखेका छौँ हामीले चाहिँ विभिन्न खानपान आहार विहारमा उनीहरूले चाहिँ राम्रो काम कहीँ सबैमा त्यो लागू पर्दैन, कसैले एकदमै नराम्रो कामहरू पनि गरेको हामीले देखेका छौँ। र धर्म परिवर्तन हुनको मुख्य कारण के छ भने एउटा घरमा तनावपूर्ण स्थिति हुन थाल्यो।
घर घरमा तनाव छ, अशान्ति छ, तनाव अनि छ। सासूबारीमा झगडा, भाइ भाइमा भाइ झगडा, भाइमा छ। अनि कोही बिजनेसमा पार्टनरमा बिजनेस गर्न थाल्यो भने त्यो पार्टनरसिपमा पनि झगडा, पार्टनरमा पार्टनरमा पनि झगडा छ। झगडा। अनि? त त्यसले गर्दा अब के भयो भन्दा अब यो अब कसरी यसलाई ठिक गर्न सकिन्छ भनेर यो श्री हरिकृपा फाउन्डेसनले के गर्दछ भने यो यी पुस्तकीय हजुरले देख्दै हुनुहुन्छ यो पुस्तक। यसमा हामीले 21वटा श्लोक तयार पारेका छौँ। हेर्नुहोस्, यो पहिला गणेशजीको चाहिँ श्लोक छ, भगवान श्री नारायणको पञ्चायन देवताका श्लोकहरू छन् र वेद 31वटा श्लोक छ यसमा। 21 वेद वेदाङ्गदेखि लिएर अष्टाङ्गदेखि रामबाणदेखि र गीता भागवत र पुराण आदि ग्रन्थबाट यो सबै ठाउँबाट यो श्लोकहरू जो लिएका छौँ, यो श्लोकहरू 21 श्लोकहरू चाहिँ भनेपछि यो दिव्य अध्ययन गर्यो भने अध्ययन गराउने एउटा चाहिँ लक्ष्य श्री हरिकृपा फाउन्डेसनको छ। पछि यो चाहिँ ग्रुप नेपाल भारतमा यसो बहुत चर्चा छ हजुर। र नेपालमा पनि यसो बहुत चर्चा छ। पछि अब यसले नेपालमा चाहिँ के गर्दैछ अहिले? अब अहिले यसको चाहिँ लक्ष्य के छ भने नेपालमा अब प्रत्येक हलमा स्थानीय निकायको नजिकमै वडामा प्रत्येक हलमा बिहान प्रातःकालीनमा पहिला त दिमागमा यो भाइरस घुसेको हुन्छ यसमा। भाइरस जस्तै मोबाइलमा कम्प्युटरमा भाइरस घुस्दाखेरि केही सफ्टवेयर त्यसमा चाहिँ एन्टिभाइरसको सफ्टवेयर हाल्यो ठिक हुन्छ, ह्याङ भएपछि ठिक हुन्छ। त्यस्तै यो दिमाग पनि मान्छेको ह्याङ हुन्छ। हेर्नुहोस्, यो अरे अणुबम जस्ता चिजहरू बनाउने यो दिमागकै कम छोडाइ छ त, यो चिज त सबै यसैले बनायो हो नि त। यसमा ह्याङ भयो भने चिडचिडापन हुने, घरमा तनावपूर्ण हुने, अशान्ति हुने, सानातिना कुराहरूमा झगडाहरू हुने, त्यो यो आदि इत्यादि सबै चिज हुन्छ। त यो ठिक गर्नको लागि ठुलो गुरु यो त ठुलो औषधि रहेछ। ठुलो औषधि। अनि अब यसले चाहिँ घरको यो त सायद घरमा यो रोग छ, यो रोग छ, यो क्यान्सर जस्तो छ कतिपय घरमा। त्यसैले औषधि रहेछ, उपचार। अब हामीले रामायण एउटा सूत्र छ, प्रातःकाल उठके रघुनाथा माता पिता गुरु नावै माथा। प्रभु श्री रामजीको जीवनी ग्रन्थमा हामीले देख्यौँ, बिहान उठेर प्रभु श्री रामजी भगवानलाई प्रणाम गर्नुहुन्छ, माता पितालाई प्रणाम गर्नुहुन्छ, गुरुजीलाई प्रणाम गर्नुहुन्छ। यो यहाँको भाइरस निकाल्ने भनेको आफ्नै माता पिताको चरणमा यो टाउको शिर झुकाएर खुट्टा छोएर यो टाउकोले खुट्टा छोएको हुनु पर्यो भने त्यसपछि यो भाइरस निक्लिन्छ। माता पिता गुरु भगवानलाई प्रणाम गर्दाखेरि हाम्रो दिमागमा शान्ति मिल्छ, हामीलाई आनन्द प्राप्त हुन्छ। र त्यसको लागि घर घरमा अब यो प्रणाम गर्ने जो पद्धति छ यो प्रारम्भ गर्ने। र श्लोकहरू हामी कसरी पढाउँछौँ भन्दा त अब हल स्थानीयहरूमा सो बिहान बेलुका हँसाउँछौँ अनि आनन्द गराउँछौँ। अनि कुनै पनि प्रकारका भित्र खेलिरहेका सासूबारीसँग झगडा भएका, भाइ भाइमा झगडा भएका ती कुराहरू हाँस्दा चिल्लाएर एकदमै गर्दाखेरि अब त्यो भित्रको भाष निक्लिन्छ र मान्छे चाहिँ फ्रेस हुन्छ। अनि त्यसपछि ओमकार गराउँछौँ, ओम गराउँछौँ। त्यसपछि अनि श्लोक ओमकार पछि ध्यान गराउँछौँ। ध्यान मेडिटेसन जुन एकदम बढिया ध्यान गराएर अनि त्यसपछि हामी गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्तिम धन्य हो तब दर्शनम। हाम्रो जीवनबाट दुःख, दारिद्र्य, कष्ट, पीडा, रोग, शोक आदि जाओस् र के आओस् त सुख, शान्ति, समृद्धि, धन धान्य, आरोग्य, ऐश्वर्यको प्राप्ति हो। धन्य हो तब दर्शनम। हे प्रभु हजुरको दर्शन गरेर हामी धन्य भयौँ भनेर अनि अब त्यो श्लोकहरू 25-25 चोटि रटाउँछौँ हामी। अब त्यति भएर पनि यो रिस, राग, क्रोध, आक्रोश कसरी पैदा हुन्छ? यो हाम्रो शरीरमा अथवा मानव जीवित शरीरमा कसरी पैदा हुन्छ? गुरुले यसको अब यो रोग उपचार त म अलिकति यसै पोइन्टमा अलिकति छु। यो पनि प्रश्न पार्नु पर्यो। म यो पनि प्रश्न पार्छु। रोग, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य रोग आदि कसरी हुन्छ, लालच अनि त्यसपछि विभिन्न प्रकार कसरी शरीरमा विकारयुक्त चिजहरू, अशान्तिहरू कसरी आउँछ, म सबै कुरा भन्छु। तर हामी श्लोक कसरी अध्ययन गराउँदैछौँ, अब कसले पढ्दिने, अब एक श्लोक हामी कसैलाई पढिदिनुहोस् भनौँ भने त भन्छन् गुरुजी हामीलाई के फाइदा छ, किन पढ्ने हामीले श्लोक? परस्पर समय छ, यहाँ काम गर्ने समय छैन, तपाईँ श्लोक पढ्न कुरा गर्नुहुन्छ गुरुजी भन्ने। श्लोक पढेर के फाइदा हुन्छ, किन फाइदा हुने र किन पढ्नु? मान्छे अमेरिका, क्यानाडातिर कता वहाँ माथि चन्द्रमा पुगे, माथि के गरिसके। अब यहाँ तपाईँहरू श्लोकमा पढ्ने भन्नुहुन्छ भन्न सक्छन्। यो एउटा चाहिँ बिल्कुल यो आम जनताको प्रश्न हो, वैज्ञानिक होइन भन्छन्। यो प्रश्न हो। तर श्लोकको तत्त्व त धानमा के भन्छ भने अभन्द्रम अक्षरम नास्ति नास्ति मूलो न औषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। संसारको जस्तै अब हामी अहिले चर्चा जो गरिरहेछौँ, बातचित गरिरहेछौँ, यसमा हरेक चाहिँ हामी जो शब्दमा पनि मन्त्र छ। त्यो कुन शब्द कुन काटेर कुन भगवानको मन्त्र बन्छ। त्यस्तै विश्व ब्रह्माण्डमा जति पनि वृक्ष, पौधा, लताहरू जति पनि छन् त्यसमा सबैमा औषधिको गुण छ। अयोग्य पुरुष भनेको संसारमा कोही छैन, सबै अयोग्य
कोही पनि छैन, सबै योग्य मात्रै छन्। तर योजक तत्र दुर्लभ, कुन जडा र कुन पत्ताको कुन बिमारीको औषधि हुन्छ त्यो जानकार मान्छे चाहियो। र त्यस्तै कुन व्यक्तिले के काम गर्न सक्छ, यसको निराकरण कसरी हुन सक्छ, त्यो योजना गर्ने व्यक्तिको आवश्यकता छ। त्यसैले गर्दा अब हामीले श्री हरिकृपा फाउन्डेसनले 21 श्लोक जसले अध्ययन गर्छ, जस्तै उदाहरणको तर्फ हजुरले अध्ययन गराउने काम पनि फाउन्डेसनकै हो। फाउन्डेसनले हलमा बिहानपल्ट योगा पढाउँछ, अनि नृत्य गराउँछ, अनि भजनद्वारा नृत्य गराउँछ। जय राम यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोचे जस्तो नहुनु नसोचेकै हुँ, हरे राम भने त्यहाँ बिहान नृत्य पनि गर्छन्। अनि त्यसपछि डायबिटिसवालालाई डायबिटिसवाला जुस, कोलेस्ट्रल बिमार लागेको कोलेस्ट्रल जुस पनि पिलाउँछौँ हामीले फाउन्डेसनको तर्फबाट। फ्री सेवामा रोग अनुसारका बिरामीहरूलाई जुस पनि पिलाउँछौँ, खानपिनको पनि व्यवस्था छ। अनि यति पछि अब सपोज मान्नु 21 श्लोक भयो भने 5-10 हजार मान्छेहरूको अथवा 2-4 हजार मान्छेहरू जनसभामा एउटा कार्यक्रम गर्छौँ। र त्यसमा जस्तै अब हजुरको अब जस्तै कुनै एउटा रामप्रसाद शर्माजी नाम गरेको व्यक्तिले चाहिँ श्लोक अध्ययन गर्नुभयो भने हामी भन्छौँ, स्टेजबाट भन्छौँ, श्रीमान रामप्रसाद शर्माज्यूले आफ्नो संस्कृतिको लागि, आफ्ना बच्चाको संस्कारको लागि, आफ्नो पितृहरूको उद्धारको लागि, आफ्नो परिवारको कल्याणको लागि मात्र नभएर धर्म, संस्कृति, संस्कार, राष्ट्र राष्ट्रियताको जगाउनको निमित्त उहाँले सनातन धर्मको जय घोषको शङ्खनादको लागि उहाँले 21 श्लोक अध्ययन गर्नुभएकोमा उहाँलाई हार्दिक नन्दन वन्दन अभिनन्दनको साथ हामी स्टेजमा आह्वान गर्छौँ भन्छौँ। हामी स्टेजमा बोलाउँछौँ, उहाँलाई ताली बजाउँछौँ र उहाँलाई चाहिँ एक जोडी वस्त्र खुट्टादेखि टाउकासम्म पुरा श्री हरिकृपा फाउन्डेसनले नै एक जोडी वस्त्रद्वारा उहाँलाई सम्मान गरेर दिन्छौँ। र यति मात्र नभएर एउटा एवार्ड, एउटा चाहिँ मोमेन्टोहरू टाइपको ठुलो मोमेन्टो, उहाँको फोटो राखेर सनातन धर्मको जय घोषको शङ्खनाद हामी त्यो पनि प्रदान गर्छौँ। खादा माला उडाउँछौँ अनि सम्मान गर्छौँ र भन्छौँ कि रामप्रसाद शर्माजी आजकल सानो टिका पनि लगाउनुहुन्छ, सनातनी हुनमा गर्व पनि गर्नुहुन्छ, आफ्नो माता पितालाई पनि प्रणाम गर्नुहुन्छ, आफ्नो ज्येष्ठ नागरिकलाई पनि उहाँले चाहिँ प्रणाम गर्नुभएको छ। आजकल उहाँ खानपिन आहार विहारको पनि ध्यान राखिराख्नु भएको छ, उहाँको जय होस् भनेर। यति मात्रै होइन, रामप्रसाद शर्माजीको नाम सनातन धर्म जय घोष शङ्खनादको जो जीवन गन्धर्ममा एउटा चाहिँ ठुलो भवन निर्माण गर्नेछौँ र त्यसमा उहाँको 10,000 वर्षपछि पनि उहाँको नाम अझ अमर गर्नको लागि हामीले चाहिँ शिलालेखमा पनि हामी लेख्दैछौँ। प्रत्येक नेपालीलाई गराउनु, प्रत्येक नेपाली हलमा 77 जिल्लामा हामी यो कार्यक्रम सुरु गर्नेछौँ। नेपालीहरूमा धर्म संस्कृति बिर्से नेपालीहरूले राष्ट्र राष्ट्रियता भुल्दैछन् अनि पारिवारिक सम्बन्ध बिगार्दैछन्। यहाँ लोभ लालच सम्पत्ति धन सम्पत्तिमा कुदिरहेछन्। अनि त्यो श्लोक यो नेपालीहरूलाई पनि यो झन्डै 3 करोड नेपालीहरू छन्। यो मेची महाकाली अभियान सुरु गर्नु पर्यो गुरु। एउटा यो सनातन धर्मको पनि हाम्रो यो संरक्षण हुने भयो। धर्म परिवर्तन गरेर फेरि यहाँ विध्वंस छ गुरु। नेपालको कल्चरलाई लिएर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुगाउनमा नेपालको नम्बर 1 एउटा चाहिँ सानो एउटा गाउँ भनौँ अथवा सानो शहर भनौँ, लम्की, कैलाली जिल्लाको लम्कीबाट यो उदय हुँदैछ। कैलाली जिल्लाको लम्की क्षेत्रबाट स्टार्ट हुँदैछ, सुरु हुँदैछ। तपाईँको यो पश्चिमबाट पूर्वकी अब बढ्ने सूर्यको तर्फमा मुख लगाएर अब ठाउँहरूमा, गलीमा, वडामा, नगरमा, हलमा, प्रत्येक हलमा यो गरिनेछ र सबैलाई हामीले चाहिँ वस्त्र प्रदान गर्नेछौँ। उहाँलाई चाहिँ व्यवस्था गराएर श्लोक पढाएर। चिन्ता भनेको नेपालीको आचरण बिग्रियो, डेली चाहिँ नेपालीको आचरण बिग्रियो गुरु। अब आचरण कसरी सुध्रिन्छ भने डेली बुहारीले सासू आमाको चरणमा प्रणाम गर्ने, सासुराको प्रणाम गर्ने, अनि ठुलो भाइले सानो भाइले ठुलो भाइलाई प्रणाम गर्ने, माता पिता हजुरको कृपा र अनुकम्पाले जो छौँ हामी छौँ भनेर डेली माया गरिदियो भने चाहिँ बुहारीले सासूलाई, त्यो सासू बुहारीको झगडा तनाव लगभग त पुरा हुने भयो कि नहुने भयो? 100% नहोला अरे 90% त हुन्छ हजुरको। 90% भयो घरमा त्यो झगडा गर्ने जो दिमाग छ त्यो रोजगारमा लाग्ला, प्रगतिमा लाग्ला, घरमा शान्ति होला, अर्थतन्त्र आउला, अर्थ आयो, घरमा शान्ति छ, श्लोक पनि पढाएको छ, चन्दन पनि लगाएको छ भने अनि त्यसले किन धर्म परिवर्तन गर्छ? आजको तारिखमा यदि तपाईँले कसैले भनिदेला हरिकृष्ण महाराज हजुरलाई पुरै अमेरिकाको तपाईँलाई दिइदिन्छौँ, यो आजदेखि यो सनातन छोडिदिनु, भोलिबाट सक्नुहुन्छ गुरु अन्य धर्ममा प्रवेश गरेर अब बाइबलको प्रवचन प्रचार गर्न थाल्नुहोस् या होइन मुस्लिम धर्मको प्रचार गर्न थाल्नुहोस् अथवा बुद्धकोमा गर्नुहोस् भनेपछि मलाई पुरै अमेरिका दिए पनि 10,000 अमेरिकालाई पनि कुर्बान गरिदिन्छु। मलाई कोही त त्यति पैसा संसारको होइन, किन योभन्दा विश्वको ब्रह्माण्डको अन्तरमा केही छैन। त्यसैले स्वधर्म निधनम श्रेय परधर्म भया आफ्नो धर्ममा रहेर, आफ्नो सनातनमा रहेर गर्दन कटाउन तयार छौँ, लेकिन
जीवन खत्म गर्न तयार छौँ, समूल कुल गर्न तयार छौँ, तर हामी धर्म परिवर्तन गर्दैनौँ नि। जसले बुझेको छ उसले त गर्दैन। जहाँ तक नबुझेको व्यक्ति जो धर्म भनेको के हो, अब सामान्य मान्छेले भनिदिन्छन् अरे तपाईँको राम भनेको के हो, त आय सीता गरेर श्रीमतीको नाममा श्रीमतीलाई खोज्दै खोज्दै जङ्गलमा हिँडिराख्नु भएको थियो। यदि भगवान् श्री राम मजबुत भइदिएको त वहीँबाट यस्तो नेत्र खोलेर त रावणको पुरै संहार गर्न सक्नुहुन्थ्यो। भगवानलाई पनि त्यस्तो दुःख हुन्छ, त्यस्तो भन्छन् मान्छे। भगवानले युद्ध गर्नुपर्छ, भगवानले चाहेदेखि जितिहाल्छन्, किन युद्ध गर्नु पर्यो भन्छन्। फेरि भगवानले पनि हामी जस्ता मानवहरूको कल्याणको लागि मानवहरूलाई कसरी काम गर्ने भनेर एउटा चाहिँ मनुष्य चोला लिएर एउटा मनुष्यको तरह उहाँले जो काम गरे नीति नियममा उहाँले बस्नुहुन्छ भयो। के भगवानले चाहिँ 10-20वटा विवाह गर्न सक्नुहुन्न थियो होला? एक सिवाय दोस्रो नै आफ्नो पातिव्रत्य धर्ममा यदि पालन गर्ने मर्यादा भएर, त्यसैले त उहाँले मर्यादा पुरुषोत्तम भनिन्छ। आफ्नो मर्यादामा रहनुहुन्थ्यो भने त्यस्तै प्रकारले अब यो मान्छेहरूको तनावपूर्ण कसरी हुन्छ भने खानपिन। अघि हजुरले एउटा प्रश्न गर्नुभएको थियो, त्यसरी हामी अब विश्वभरिमा सिलोक पढाउँछौँ, मातापितालाई प्रणाम गर्न सिकाउँछौँ। पहिला हामी संस्कारबाट हामी सुरु गर्छौँ र त्यसपछि अगाडि बढाउने उनलाई रोजगारको सिलसिला, लघु उद्योगको माध्यमले रोजगारको पनि सिलसिला हामी गराउँछौँ। नेपालीलाई खानपिनको पनि संस्कार, खानपिनको अब कस्तो हुन्छ भने यो बिर्सेका छन् नेपाली, रिस उठ्ने अनि विभिन्न प्रकारको चाहिँ भने तनावपूर्ण स्थिति गएको हुने जो प्रकारको स्थिति जो नेपालमा अहिले जो बनेको छ, त्यो नेपालमा के छ सबै क्षेत्रमा मानवमा हुने एउटा चाहिँ गुण हो। गुण कस्तो हुन्छ भने अहिले आजकलको मोबाइल हेर्दाखेरि मोबाइलमा राम्रो पनि छ, नराम्रो पनि छ, ज्ञान पनि छ, होइन अज्ञान पनि छ, सबै छ नि त त्यहाँ। अब हेर्ने व्यक्तिले के हेरिदिने हो त्यहाँ त? सत्सङ्ग हेर्ने हो कि गाना हेर्ने हो कि अथवा अन्य केही फाल्तु चिजहरू हेरिदिने हो कि? अब त्यसमै मोबाइलमा सबै चिज त्यसमै छ। मोबाइल भनेको अहिलेको लागि एक किसिमले हेर्ने हो भने कलिकालको कल्पवृक्ष जस्तो हो। त्यस्तै जीवनको कलिकालको कल्पवृक्ष जस्तो मोबाइल छ। अब त्यस्तै जीवनको अन्दरमा पनि यहाँ पनि धेरै प्रकारको छ। ज्ञान, विवेक, विज्ञान, रिस, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि छ। अब यसलाई चाहिँ कसरी गर्नुपर्छ त भन्दा अब खानपिन गलत भयो, व्यवहार गलत भयो, सङ्गत गलत भयो, सङ्गतै जायते काम, काम क्रोधो बिजायते काम। काम चाहिँ गलत व्यक्तिसँगको सङ्गत भयो भने सङ्गतको पारङ्गत हुन्छ। जस्तो खान्छ त्यस्तै डकार गर्छ, होइन? भित्र खाएको मुला खाएको छ मुलीको डकार आउँछ, होइन? अन्य केही राम्रो चिजहरू खाएको छ भने त्यसको चाहिँ डकार आउँछ। त्यस्तै प्रकारले अब सङ्गतको कारणले गर्दा यो आजकल मान्छेहरूमा बढी क्रोध, रिस, लोभ हुने त्यो सङ्गतको कारणले, विशेष गरेर सङ्गतको कारणले गर्दा हो। र स्वयं आजभोलि फेरि नेपाललाई सुख सयल छिटो धनी हुनु परेछ, चाँडै सम्पन्न हुनु परेछ, सुख सयल चाहिएको छ नेपालीहरूलाई। सबभन्दा पहिला त दुनियाँमा ठुलो रोग यहाँ छ सुख, त्यसले मारकाट हुने, झै झगडा हुने, यत्रो अस्ति जेएनजी विद्रोह भयो, यत्रो धन नष्ट भयो, यत्रो चाहिँ नाबालाहरूको ज्यान गयो, उसले थाहा पाउनुभयो नेपालमा त्यत्रो ध्वंस भयो। अहिले नयाँ सरकार बनेको छ, युवाहरू सत्तामा पुगेका छन्। यो अब नेपाललाई चाहिँ सदाको लागि शान्तिको गर्नको लागि के गर्नुपर्छ गुरु? नेपालकै अब चाहिँ यो मोक्ष दिनुपर्ने नेपाललाई चाहिँ अब गुरु अब के छ भन्दा हजुरको सुख कसरी मिल्छ भन्ने कुराहरूमा हजुरले जो प्रश्न गर्नुभयो, सुख संसार, यो संसार के हो त? दुखालय हो। यो पृथ्वी के हो? दुखालय हो। अब दुग्धालयमा गएर हजुरले भन्नुलाई 2 बोरी सिमेन्ट टिका दिनुहोस् त दुग्धालयमा सिमेन्टहरू मिल्दैन। वस्त्रालयमा गएर भन्नुहोस् कि पनिरको मलाई सब्जी दिनुहोस् त वस्त्रालयमा वस्त्र मिल्छ, पनिरको सब्जी मिल्दैन। पनिरको सब्जी लिनु छ भने चाहिँ भोजनालयमा जानु पर्यो, कपडा लिनु छ भने वस्त्रालयमा जानु पर्यो, होइन? अब दुग्धालयमा दुध पनिरको आइटमहरू त्यहाँ पाउँछ भने त्यस्तै प्रकारको यो संसार दुखालय हो। संसारमा सुख दर्पणमा मुख, ऐनामा मुख देखिन्छ, हुँदैन। तर अब मान्छेहरूलाई लाग्छ कि यो बनाए यो हुन्छ, यो बनाए यो हुन्छ, यो 2 मालको बिल्डिङ बनाए यस्तो हुन्छ, अनि यो छोराको विवाह भएपछि आनन्द हुन्छ, नातिको विवाह भए आनन्द हुन्छ, यो गरेपछि आनन्द हुन्छ। तर आनन्दको त्यसरी आनन्द हुँदैन। आनन्द भनेको दुःखमा पनि आनन्दको अनुभूति गर्नु, ईश्वरीय अनुभूति गर्नु। 2 प्रकारको चिज छ। एउटा चाहिँ लौकिक धर्म, एउटा अलौकिक धर्म, 2टा धर्म हुन्छन् मान्छेहरूको। लौकिक धर्म भन्दा तपाईँले रसभरी खानुभयो होला, रसभरी खानामा मिठो लाग्छ होला, त्यसको अनुभव होइन? कति आनन्द आउँछ खाँदाखेरि, 1-2वटा खाँदाखेरि त आनन्द आउँछ। तपाईँलाई त्यसपछि 1-2 पछि 10-20-25वटा खानु भने तपाईँ खानुहुन्छ?
किन खानुहुन्न? त्यो त अमन हुन्छ। तपाईँले 50 वटा खाना अब खाना वाक्क पहिले त खाना एक खायो खाना मिठो गुलियो हुन्छ, त्यो धेरै खायो भने तितो हुन्छ। अनि पछि त केही हेरे 50 खानुहुन्न तपाईँ, सकिँदैन। अनि 50 लिएर तपाईँले कसैले कानपट्टिमा बन्दुक लगाइदिला, भाइ खाने पुरा 50 वटा पिस खा, होइन भने मारिदिन्छु भने बरु बन्दुकको गोली खान तयार छ हुन्छ। अन्तिम समयमा त्यो रसभरि खान सक्दैन उसले। हो त्यस्तै, त्यसलाई भन्छ लौकिक धर्म। लौकिक धर्म भनेको सुरुवाती दौरमा मजा आउने, धीमे धीमे त्यसको आनन्द कम हुने। अब विवाह जीवन भयो, मान्छेको विवाह भयो, सुरुवाती दौरमा जुन पति पत्नीमा प्रेम हुन्छ ऊ कहीँ पछि गएर 10-20 वर्षपछि धीमे धीमे उसको प्रेमहरू लगभग कम हुँदै जान्छ। हरेक कुराहरूमा संसारका कुनै पनि उदाहरण लिनुहोस्, सब धीमे धीमे सुस्त प्रेम र त्यसको अथवा आनन्द कम हुँदै जान्छ भने यसलाई भन्छ लौकिक धर्म। अनि एउटा हुन्छ अलौकिक धर्म। अलौकिक धर्ममा भनेको जस्तै अब अहिले हामीले चाहिँ सिलोक पढाउने, माता पिता प्रणाम गर्ने, यो गर्ने ऊ गर्ने आदि थुप्रै छ प्लानहरू, होइन? अब यो प्लानहरू सुरुमा कठिन लाग्छ हजुरको, मजा आउँदैन सुरुमा, सिलोक पढ्न पनि मजा आउँदैन र अनि त्यसपछि यो माता पितालाई प्रणाम गर्न, गुरुलाई प्रणाम गर्न शरम जस्तो लाग्छ, हिचकिचाइ जस्तो लाग्छ। तर एकबार सुरु गरिदियो भने जीवनभरि आनन्दै आनन्द। जति पनि प्रणाम गर्न सकियो, जति पनि श्लोक, अहिले 1 श्लोक पढ्यो भने 2 श्लोक 10 श्लोक पढ्यो भने त्यसपछि अझ पढ्ने इच्छा जागृत हुन्छ त्यसले। त्यसमा मन कम हुँदैन, त्यसमा बढ्दै जान्छ। अलौकिकमा लौकिकमा घट्दै जान्छ र अलौकिकमा बढ्दै जान्छ। त्यसैले अब हामीले के गर्ने त भन्दा अब चाहिँ जसरी पनि हामीले श्लोक र अध्ययन संस्कार हामीले सिकायौँ भने तब धर्म परिवर्तन रोग हुन्छ। हम त कई जग्गामा हाम्रो मठ मन्दिरहरू छन्, आश्रमहरू छन्, गौशालाहरू छन्, ठुलो सनातन धर्मको लागि अनेक धर्मगुरुहरू धर्म प्रचार पनि गरिरहेका छन्, आफ्नो क्षेत्रबाट कामहरू गरिराख्नु भएको छ। तर अहिले हामी घर-घरसम्म पुगेका छैनौँ। हामी घर-घरमा गरिब, वञ्चित, शोषित, पीडित, दलित, जनजाति, आदिवासी, लिङ्ग भेद, जात भेद कुनै छुट्याए बिना हरेक जाति समुदाय हरेक जाति समुदाय गरिब भन्दा गरिब पुगिन्छ। चाहे त्यो बारीको घर किन्नुहोस्, चाहे त्यो ब्राह्मणको घर किन्नुहोस्, चाहे क्षेत्रीय वैश्य शूद्र चारौँ जो हाम्रो जो भगवानले छुट्याएको जो जात छ 4 जाति भन्ने यो सबै कहाँ जाने? यो नेपालको ग्रहदशै बिग्रिया छ भनिरहेको छन् क्या यहाँ। यो ग्रहदशा कसरी चाहिँ सुधार्ने? अब के गर्ने गुरु? ग्रहदशा यसरी नै सुध्रिने हो। प्रत्येक व्यक्ति सुध्रियो भने, प्रत्येक घरमा हाम्रो चाहिँ संस्कार आयो भने नेपालको ग्रह सुध्रेर पनि यस्तो ग्रह हुन्छ कि सारा दुनियाँको अन्दरमा, विश्वको अन्दरमा नेपालको संस्कृति संस्कारलाई वर्ल्डले मान्नेछ र विश्वले मान्नेछ कि वास्तविक यस्तो चाहिँ यो ठिक रहेछ, यो यसरी चाहिँ चल्नु पर्दो रहेछ, यसरी माता पितालाई प्रणाम गर्नु पर्दो रहेछ। यो हाम्रो संस्कार। एउटा विश्वमा एउटा सनातनी राज्य थियो, त्यो पनि ध्वस्त भयो। अब सनातनी राष्ट्र फर्किँदैन, 100% फर्किन्छ। नेपाल सनातन हिन्दू राज्य फेरि बन्छ बन्दैन? 100% हिन्दू राज्यको विषयमा मैले चाहिँ अलिकति कस्तो हुन्छ, तर सनातन राष्ट्र, सनातन वैदिक सनातन राष्ट्र नेपाल चाहिँ पक्का हुन्छ। सनातन भनेको पुरातन हो, सनातन भनेको अकल्पनीय हो, सनातन भनेको अविस्मरणीय हो, सनातन भनेको द्वैतादि द्वैत आनन्दादि आनन्दको प्रदान गर्ने, विश्वलाई अँगड्ने अन्य पन्थहरू जति पनि छन्। जस्तै हिन्दू पनि एउटा जम हो, एउटा चाहिँ पन्थ हो। हिन्दू छ, मुस्लिमहरू भए, क्रिस्चियनहरू भए, बौद्ध भए, फारसी भए, आदि थुप्रै छन् यिनीहरू, यहुदी छ, आदि थुप्रै यी पन्थहरू। एउटा चाहिँ माध्यम जो परमात्मालाई सुमिरन गर्ने, परमात्मालाई मान्ने आफ्नो एउटा चाहिँ संस्कार हुन्छ, आफ्नो संस्कृति छ, होइन? छुट्टै मुसलमानको आफ्नो छुट्टै अब संस्कार छ। हरेक धर्मको मोहम्मद साहबबाट उहाँले चाहिँ गर्नुभएको छ, आफ्नै खालको छ, हरेक आफ्नै खालको छ। तर ती सबैलाई जोडेको भनेको सनातन, जो जड ठुलो जड भनेको त्यो के हो त भन्दा सनातन। विश्वमा जति धर्म भए पनि त्यसको मूल भनेको चाहिँ सनातनी। सनातन भनेको के थियो भने यो पृथ्वी प्रकट हुनुभन्दा पहिला सनातन थियो। यो पृथ्वी चराचर जगत सूर्य चन्द्रमा ताराहरू जो संसारमा आकाशमा तपाईँले जुन देखिरहनु भएको छ, यो अहिले भू पृथ्वी भनेको एउटा चाहिँ के हो त हाम्रो यो नाभि छ नि, नाभि हो। यो पृथ्वी भनेको नाभि हो। योभन्दा माथि भू भुव स्व त मह तप सत्य लोक उपर 7 लोक माथि छन्। योभन्दा तल तलातल महातल रसातल पाताल गरेर तल 7वटा चाहिँ लोकहरू तल छन्, अनि 7 14वटा लोकहरूको विश्व ब्रह्माण्डमा। त्यो सनातन भनेको हिजो चाहिँ
नरसिंह आदि भगवानमा पनि सनातन थियो, राम भगवानमा पनि सनातन थियो, परशुराम भगवानको अवतार भएर पनि सनातन थियो, मत्स्य कुर्म बारा आदि जति पनि भगवानका 24वटा अवतार भए सुरुवातीदेखि नै यो पृथ्वी प्रकट हुनुभन्दा पहिला सनातन प्रकट भयो। सम्झिनुहोस्, गुरु सनातन हो, यो कहिल्यै नाश नहुने, अजर अमर नित्य शाश्वत, अजम नित्यम शाश्वतम पुराणो न अन्यते अन्य माने। गुरु यो सनातनीसँगै नेपालमा चाहिँ राज संस्थालाई विष्णु भगवानको अवतार भनिन्छ। यो सनातन नै धर्म फर्किँदै गर्दाखेरि विष्णु भगवानको अवतार फर्किने सम्भावना सही छैन भन्दाखेरि राज संस्थाको त्यसलाई अब मैले अब अहिले अब यो विषयमा अब भन्दा अलिकति ठिक नहोला। अब के छ भने एउटा विष्णु भगवानको अवतार राजाले मानिन्छ भन्नुभयो, यो कुरा साँचो हो। यस्तै पनि जो प्रकारको जो नेतृत्व गर्ने, जसले पुरा देशको नेतृत्व गर्छ, जसको उपरमा आधारमा सनातनी धर्म सहित सँगै विष्णुको अवतार फर्किन्छ। विष्णुको अवतारको फर्किन चाहियो, एउटा उनलाई एक बढिया दिव्य स्थान उनलाई प्राप्त हुनु चाहियो, उनलाई स्थान प्राप्त हुनु चाहियो, ताकि उहाँ भनेको के हो भने एउटा राज संस्था अथवा राजा भनेको एउटा चाहिँ एउटा घर परिवारको एउटा गार्जन जो व्यक्ति हुन्छ, गार्जन जस्तो हो। र हिजोको चाहिँ योगदानहरू चाहिँ अथाह योगदान पनि रहेको छ उनको पुर्खाहरूको, होइन। तर एउटा स्थान जुन प्रकारको अहिले हाम्रो चाहिँ राष्ट्रपति जो हामीले चाहिँ व्यवस्था गरेका छौँ, त्यसको जग्गामा उहाँलाई चाहिँ एक स्थान उहाँलाई चाहिँ प्राप्त हुनु चाहियो। बाँकी कार्यकारिणी त सबै कुराहरू प्रधानमन्त्री मन्त्रीमण्डल आदिले देश चलाउने हो, तर निर्देशन दिने र कुनै प्रकारको घातक, जस्तै अहिले पनि के छ, अहिलेको सरकारबाट कतिपय युवाहरू र कतिपयमा व्यक्तिहरू अहिले यहाँ के कस्तो छ, तर बाहिर विदेशतिर पनि कस्तो छ भने राम्रो काम गर्नु भएको छ र नयाँ युवाहरूले दिव्य काम गर्नु भएको छ, एकदम खुसी त छन् सबैजना, होइन। यो अहिले युवाहरूको सरकारप्रति खुसी छन् एकदम। अब केही हुन्छ, या देश बन्छ या खतम हुन्छ, दुई चिज त्यो खालको अवस्था युवाहरूमा खतम हुन्छ भन्नको कारण मतलब खतम कसरी हुन सक्छ भने अरू त कुनै प्रकारको छैन, उहाँहरूले नीति नियमहरू जुन प्रकार बनाएर ठिक छ, राम्रो छ भन्ने कुराहरू गरिरहेछन् मान्छेहरूले। मैले भन्दा पनि रवि बालनसँग ठुलो अपेक्षा राखेका छन्, बहुत अपेक्षा छ, युवा पुस्ताको यति अपेक्षा छ, मान्छेले ज्यान दिन तयार छन् उनीहरूको लागि। यो देश बनाउँछन्, रवि बालनले देश बनाउँछन्, संस्कृति र संस्कार पनि ल्याउँछन्, र जो गर्नुपर्ने हो उही गर्ने हुन् भन्ने एउटा मान्छेमा आशा छ। तर शिवजीको भक्त हुन् बालेन, शिवजीको भक्त हुन्, बालेनजी शिवजी भक्त। बस त्यो भएको कारणले गर्दा अलिकति शङ्का भनेको कहाँ आएछ भने अन्य व्यक्तिहरूलाई पनि छ, मेरो मनमा पनि कहीँ शङ्का कस्तो छ भने कसै कुनै एउटा महासत्ताको चपेटमा कदाचित आएर कहीँ नेपाल के रणभूमि बन्न सक्छ त, चिन्ता त्यो पनि छ, त्यो चिन्ता छ आजको तारिकमा। मेरो होइन कि एउटा पपुलेसनमा यो कुरा उठेको कुरा हो, होइन। त्यसैले मैले यहाँ भने, त्यसैले मलाई त जहाँ तक लाग्छ कि उहाँले त्यस्तो गर्नुहुन्न, आफू ज्यान दिन सक्नुहुन्छ, लेकिन कसैको चपेटमा आएर नेपाललाई यस्तो खालको बन्न दिनुहुन्न भन्ने एउटा चाहिँ मलाई विश्वास छ। पढे लेखेको व्यक्तिहरू हुनुहुन्छ, अहिलेको नयाँ युवाहरू हुनुहुन्छ, जोस छ, जाँगर छ, तर अलिकति शङ्का भनेको त्यो गुरुले भन्नुभयो उहाँको अलिक त विदेशी चलखेल हुन्छ, नेपाल भू राजनीतिको रणमैदान हुन्छ, ध्वंस हुन्छ कि भन्ने हुन सक्छ कि भन्ने त्यो पनि चिन्ता छ। अर्कोतिर एउटा ठुलो अपेक्षा छ, यो मुलुक बनिहाल्छ भन्ने ठुलो अपेक्षा छ। गुरुले भारततिर पनि गुजराततिर पनि सुन्नु भएको छ होला, 90 नेपालको भारततिर पनि अब लगभग प्रयास हो। हामी अब सबै क्षेत्रमा चाहिँ अब भ्रमण हुन्छ र करिब र अन्य क्षेत्र विदेशमा भएका अब नेपाली दाजुभाइसँग पनि करिब मेरो अब यो फाउन्डेसन चलाउने कारणले गर्दा फाउन्डेसनको माध्यमले विदेशमा पनि अब जनसम्पर्क सूत्रहरू बनिरहेको छ, र स्वदेशमै पनि हाम्रो धेरै जस्तो मान्छेहरूको 90% मान्छेहरूलाई यो छ कि देश बनाउँछ बालेलले, राम्रो हुन्छ, धर्म संस्कृति पनि आउँछ, र त्यसपछि चाहिँ सनातनको लागि उहाँले धेरै राम्रो काम गर्नुहुन्छ, र कूटनीति र रणनीतिको हिसाबले आधारले पनि एउटा आफ्नो स्वतन्त्रमा रहेर सबैलाई रणनीतिको हिसाबले पनि बालेन सरकार सफल हुन्छ, सबैसँग सफल गर्नुहुन्छ। अब यत्रा महान दुईटा त हाम्रो अगल बगलमा त महासत्ता त यही छन्, दुर्गो एउटा भारत अनि यो छ, र साथमा एउटा अर्को महासत्ता चाहिँ हाम्रो अगाडि पछाडि लागिरहेको छ, र यी सबैलाई कोअर्डिनेसन गरेर उहाँ चल्नुहुन्छ भन्ने विश्वास छ। भने 10% व्यक्तिहरूको कहीँ न कहीँ शङ्का यो हो कि कहीँ भोलि बिहान कुनै सत्ताको उसमा दबावमा पढेर एउटा चाहिँ यो भूमि एउटा चाहिँ केही
कुनै एउटा जनयुद्धको भूमि बन्न सक्छ कि यदि त्यो बन्यो भने त नेपाल सिद्धियो भन्ने एउटा खालको बालनको ग्रहदशा गुरु कस्तो छ? ग्रहदशा त खासै मैले ज्योतिषी चाहिँ हेर्ने मैले गरेको छैन। ज्योतिषी त हाम्रो उहाँ देवीजी नै हो, उहाँले त एकदमै ठक्कै भन्नुहुन्छ होइन। तर म अब ज्योतिषी उहाँले के भन्नुभएको छ गुरुआमाले? उहाँले चाहिँ अब देशमा केही परिवर्तन आउँछ भन्नुभएको छ उहाँले। नेपालमा केही परिवर्तन अब एकदम 5 वर्षमा त धेरै परिवर्तन हुन्छ, एकदमै दिव्य हुन्छ भन्ने। घुसखानी भ्रष्टाचार गर्ने बिचौलियाहरूको सर्वनाश हुन्छ गुरु। यी भ्रष्टाचारी, दुराचारी, पापाचारी, अत्याचारी जति पनि छन् यिनको पनि अब सुस्त यिनीहरूको अब अलि परिवर्तन आउला, यिनीहरूमा पनि परिवर्तन आउला भन्ने एउटा चाहिँ यिनीहरूको समाप्त हुन्छ समय आउँछ। गुरुआमाले उहाँले के भन्नुभएको छ? उहाँको भनाइअनुसारमा नेपालमा अब दिव्य कार्यान्वयन बन्छ पिताश्री। अब उहाँले चाहिँ भनाइको अनुसारमा नेपालमा जुन प्रकारको अहिले जो युवामा जो शक्ति र जोस र जाँगर छ, अब उहाँहरूले नै आफू पनि, किनभने उनीहरूले चाहिँ अब अहिले भर्खरै तुरुन्तै सरकारमा आए, उनीहरूले चाहिँ अब आफैले उनका हातहरू अहिलेसम्म त्यस्तो गन्दागोलमा चाहिँ पढेका छैनन्। त्यसैले त्यो पढ्न नपाएको कारणले गर्दा अब यताउता जो गन्दामा पढेका व्यक्तिहरूलाई पनि उहाँले चाहिँ एकदमै सफाइ गराउनुहुन्छ र त्यसको चाहिँ सफाइ भएर अलिकति भ्रष्टाचार पहिलाको भन्दा अझै केही नियन्त्रण हुन्छ भन्ने एउटा चाहिँ आशा चाहिँ र उनको ज्योतिषीको हिसाबले पनि होला। अब अलिकति हुन्छ र विकास हुन्छ, रोड बाटाहरू घाटाहरू पानी समृद्धि बन्छ नेपाल भन्ने। नेपालको सँगै रवि बालनको ग्रहदशाको बारेमा उहाँले के भन्नुभएको छ? अब कुण्डली कस्तो छ अरे? कुण्डलीहरू उहाँहरूले चाहिँ हेर्नुभएको छ, मैले त हेरेको छैन। अहिले अब यो विषयमा धेरै अब हामी अलिकति राजनीतिभित्रमा घुसिहाल्यौँ। हामीले एकदम यो पनि अलिकति धर्म संस्कृतिसँगै जोडिएको गुरु। देशको शासन गर्ने बागडोर सम्हाल्नु भएको छ। जन्म कुण्डली उहाँको ग्रहदशा पनि कस्तो छ यसो बुझिरहेको? कुण्डली त राम्रो छ त, त्यस कारण त यहाँ पुग्नुभयो। बिना कुण्डली राम्रो भएर चाहिँ यत्रो 35 सालमा चाहिँ प्रधानमन्त्री बन्छ त कोही? आज दुनियाँको शक्तिशाली, नेपालको एउटा शक्तिशाली लिडर भनेर एउटा बालेन रवि लामिछानेलाई मान्छेहरूले अब चिनिरहेछन्। अस्ति भारतमै जाँदाखेरि म भारतमै त थिएँ नि त, नेपालको सबभन्दा शक्तिशाली नेता आयो भन्दै थिएँ। आजभन्दा पहिला त कसैले कुनै नेता जाँदाखेरि त शक्तिशाली नेपालको शक्तिशाली नेता आयो त कसैले भनेन त। भारतीय धर्मगुरुहरूले पनि नेपालको शक्तिशाली नेता आएको छ नेपालबाट भनेर रवि लामिछानेलाई भने कत्रो चाहिँ सम्मान गरे, व्यापक सम्मान गरे। तपाईँको प्रधानमन्त्रीको त्यत्रो सम्मान गरे देखिरहेको थिएन। अहिले त बाबा रवि लामिछाने त प्रधानमन्त्री होइन नि त, अब चाहिँ एउटा पार्टीको एउटा लिडर हो। अब त्यही पनि भनौँ त्यत्रो चाहिँ सम्मान गरेको सबैले देखेकै हो त, होइन नगरे होइन। तर कुराहरू के हो त भन्दा अब हामीले कुनै लोभ लालचमा सरकारलाई, मेरो बालन र रविज्यूलाई सुदन गुरुङ लगायत टिमको लागि सरकारलाई मेरो अपिल के हो त भन्दा हजुरहरूको प्रति जो जनताले आश र भरोसा देखाएका छन्, हजुरहरूलाई हेरेर आँखाबाट आँसु निकालिकन हामी बरु जे पनि हुन्छ हामी देशलाई बनाउँछौँ र बालन र रविलाई ल्याउँछौँ भनेर जुन प्रकारको व्यक्तिहरूको नेपाल जनता, नेपालभित्रकै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा बसेका सम्पूर्ण नेपालीहरूको जुन आशा र भरोसाको किरण रवि र बालन साहब हुन् भन्ने एउटा चाहिँ मान्छेहरूले जो सोचे होइन, त्यसलाई हजुरले कायम गरिदिनु होला। र आफू मरे पनि, गर्दन कटाए पनि, तर तपाईँहरूले नम्र निवेदन मेरो यहाँबाट के छ भने जनताको चाहिँ आशा भरोसा र किरणलाई अगाडि बढाउनु होला, जुट्नु होला र अरूलाई पनि जोडाउनु होला। र अनावश्यकतामा कसैको रिस राग र प्रतिशोधको द्वारा कसैलाई परेशानी काम गर्ने पनि नगर्नु होला। यदि गलत छ भने नछोड्नु होला, लेकिन सही व्यक्तिलाई धोका नहोस् त्यो पनि ध्यान राखिदिनु होला भन्ने एउटा कामना। अस्ति रोडको लागि ठुला अब यो सुकुम्बासीहरू उठाउने, रोडहरू ठुला बनाउने भन्ने कुराहरू पनि उहाँले चाहिँ गर्नुभयो। कतिपय यसको चाहिँ अहिले पनि आन्दोलन कहाँ चर्किरहेछ। अनि उहाँले चाहिँ यसो अब हामीलाई रोड त चाहियो नि त, बाटो पनि चाहियो, घाटो पनि चाहियो, ठुलो पनि चाहियो, राम्रो पनि बन्नु परेको छ। अब केही न केही व्यवस्था गर्नु पर्यो। वास्तविक छानबिन गरेर जो वास्तविक सुकुम्बासी छन्, अब यहाँ हुकुमबासी पनि रहेछन्, मैले अङ्कलन गरेको हुनाले अनि वास्तविक हुकुमबासी चाहिँ कम रहेछन्, त्यहाँ बढी भाग हुकुमबासी रहेछन्। अब त्यो उतापट्टि पनि लिउँ, उतापट्टि एपल्ट चाहिँ
इन्डियामा भन्थे भूकम्प गएको समयमा नेपालमा ठुला ठुला नेताहरूले त्यो पालहरू त्रिपालहरू जो गरिब मान्छेहरूले ती पनि काखमा चेपेर हिँड्न थालेको अब त्यत्रो मान्छेले पनि पाल छोड्दैनन् भने अनि अब यी हुकुमवासीहरूले साइडमा नदीको किनाराका अथवा कहाँ महँगो जग्गा छोड्दैनन् त्यसैले हुकुमवासीको लागि एकदम ठिक भइरहेछ तर वास्तविक हुकुमवासी जो छ वास्तविक परेशान जो छ आर्थिक स्रोतले कमजोर भएका असहाय भएका अनि अब जसको पति बितियो श्रीमान बित्नु भएको छ जसको बच्चाहरू छैनन् या बच्चाहरू भएर पनि बिचराहरू अपाइजहरू जस्ता छन् यस्ता दुखीहरूको जो हुकुमवासीहरूलाई तुरुन्त चाहिँ सरकारले चाहिँ यसको चाहिँ व्यवस्थापन पनि गरोस् निरीक्षण गरोस् को हुकुमवासी हो को सुकुमवासी हो यसको चाहिँ पुरा छानबिनको साथमा होस् हुकुमवासीले चाहिँ जग्गा पुनः ऐलानीमा बस्न नपाओस् र एउटा चाहिँ सुकुमवासीले रोडमा बस्नु नपाओस् व्यवस्थापन सरकारले गरोस् भन्ने एउटा कामना छ अब खुसी छ यहाँ अर्को कुरा के छ भने फेरि पुराना दल छन् नि अहिले त राजनीतिक कुरा घुसिहाल्यो पुराना राजनीतिक दलहरू काङ्ग्रेस एमाले माओवादी अथवा शेरबहादुर देउवा केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डहरू अझै पनि चलमलाइरहेछन् उनीहरू उहाँहरूले जे योगदान गर्नुभयो होइन उहाँहरूले अब यिनीहरूको ग्रह दशा चाहिँ कस्तो छ ग्रह दशा राम्रोसँग अलिकति म्यानेजमेन्ट भइदिएको भए एकदमै ग्रह दशा चाहिँ सुध्रै गयो भगवान्ले समय सबैजनालाई हर व्यक्तिलाई मौका परमात्माले दिएकै हुन्छ होइन समयमा अब ख्याल राख्न सक्यो भने मूल्याङ्कन गर्न सक्यो र समयको मूल्याङ्कन गरेर समयको साथमा हिँड्न सक्यो र जो जनताले पठाएको जनताको हित र जनताको कल्याण गर्नको लागि अगाडि बढ्न सक्यो भने उसले समय हुन्छ समय अब गुमिसकेपछि समय गइसकेपछि मुखबाट जमान तिरबाट कमान जब निक्लिसकेपछि निक्ल्यो हजुर अब यस विषयमा मलाई म अब धर्मगुरु भएको हिसाबले म एउटा चाहिँ आचार्य भएको हिसाबले अब गुरुजी यो राजनीति विषयमा हरकृष्ण महाराज हजुर धर्मगुरु हजुरलाई चाहिँ यो मुलुकको यहाँका जनताको चाहिँ अलिकति चिन्ता लाग्छ त्यसकारण यो देशका शासकहरूले मुलुक बिगारे भनेर जनतालाई त्यो आक्रोश छ त्यसकारण यो पुराना दलका पुराना नेताहरू फर्किने सम्भावना छैन अब फर्किँदै भन्ने कुरा अब यिनीहरूलाई फर्काउने नफर्काउने भन्ने कुराहरू अहिले नयाँ पुस्ताको हातमा छ हेर्नुहोस् फर्काउने र नफर्काउने फर्काउने हुन् कि यिनीहरूले तर्काउने हुन् अब यो नयाँको पुस्ता जेनजीको पुस्तामा हातमा छ उहाँहरूले एकदम दिव्य कार्य गर्दै गयो भने त हजुर यहाँ अब यहाँ 35 सालको प्रधानमन्त्री चाहिँ अगाडि बढ्दै जाने हो कि अब उहाँ 75 सालको मान्छेहरू चाहिँ 82 सालको 82 साल 75 सालका चाहिँ भोलि बिहान यिनीहरूले पनि काम गरेनन् भने यिनलाई मौका जनताले दिएको छ तपाईँहरू काम गर्नुहोस् हामी तपाईँको साथमा छौँ तपाईँ काम गर्नुहोस् भनेर अहिले उहाँहरूले मौका दिनुभएको छ यसमा मैले मौकामा चौका हानिदिनु भयो भने त फेरि त सिद्धियो कुराकानी हजुर अन्य कसैको केही चान्सेस जस्तो देखिएको छैन उहाँहरू नै अब केही वर्षसम्म उहाँले नै यो अहिलेको जो शासकले नै शासक हुनसक्छ उहाँले गलत काम गर्यो फेरि भ्रष्टाचारी अत्याचार पापाचार दुराचार अब एउटा चाहिँ नाममा कुरामा एउटा एक तरफ होइन के भन्छन् कुलो गुम्टो एकातिर चाहिँ बुढी गई एकातिर अब त्यस्तो नहोस् होइन त्यो भयो भने भन्न सकिँदैन केही पनि हुनसक्छ यो नेपाल हो नेपालका चाहिँ वीरहरू छन् युवाहरू चाहिँ वीर सेना जस्ता छन् रक्त जगत तातो रगत जस्तो छ उनले केही पनि गर्न सक्छ रातो रात सत्ता पत्ता तपाईँको सामने देखिएको यो 24 घण्टामै उनले सत्ता पत्ता काहीँ नभएको इतिहास डरायो असम्भव कार्यलाई सम्भव गरिदिए नेपालीको लागि त असम्भव त केही पनि छैन नि त सब सम्भव हो नेपालीको लागि सबै सम्भव हो सब सम्भव नेपाल जस्तो चाहिँ बुद्धिमानी व्यक्ति नेपाल जस्तो चाहिँ स्वर्ग जस्तो देशको कहीँ छैन हजुर नेपाल जस्तो होसियार पनि मान्छे पनि कहाँ छ त तर यो अलिकति यो सङ्घात बराबर नपाएर लाइन डोरी बराबर नपाएर अलि भड्किराखेको ऊ कुरा छुट्टै हो अलिकति हामीले चाहिँ भड्क्यौँ हामीले आफ्नो सनातनलाई छोड्यौँ आफ्नो धर्म संस्कृतिलाई छोड्यौँ धर्म संस्कृति छोड्दाखेरि यो अवस्था भएको हो अब त्यही कार्यको लागि श्री हरिकृपा फाउन्डेसनको जन्म भयो हो नि त अब संस्कृति र संस्कारलाई विश्वको अन्तरमा फैलाउने हो नि त अब नेपाल भरि गराउने हो 5 वर्षको अन्तरमा 10 लाख व्यक्तिहरूलाई हामी श्लोक र संस्कार संस्कृति सिकाउने छौँ 5 वर्षलाई श्लोक र संस्कार संस्कृति माता पितालाई प्रणाम माता पिताको चाहिँ प्रणाम गर्न सिकाउँछौँ हामी धेरै भजन गराउँछौँ माता पितालाई दुःख दिनुहुन्न यो गर्नुहुन्न माता पितालाई मान्नुपर्छ उहाँ चाहिँ गिलो चाहिँ ठाउँमा आफू सुतेर चाहिँ सुको ठाउँमा बच्चाहरूले सुताएको यो सबै कुराहरू हुन्छ हामी कथामा पनि भन्ने गर्छौँ तर वास्तविक अहिले उत्रेको छैन अब निराशा यहाँ
असन्तुष्टिले असन्तुष्टिको फल भइरहेछ। अब यो धर्म परिवर्तन 5 सालबाट त तपाईँको म यो ग्यारेन्टी दिन्छु कि 5 सालबाट धर्म परिवर्तन हुन पनि बन्छ, संस्कार पनि आउँछ, घर घरमा खुसियाली आउँछ, अनि संस्कारहरू उत्पत्ति हुन्छ, अनि सबैले आफू सनातनी हुनमा गर्व गर्यो भने अन्तर्राष्ट्रिय मिडियाहरू पनि आएर यहाँबाट चाहिँ जजमेन्ट गर्नेछन् कि नेपालमा अब के आयो त, यो के संस्कृति आयो, के संस्कारमा आयो भन्ने। गौतम बुद्धको जो संस्कृति छ, हामीहरू चाहिँ गौतम बुद्धको जो सोच विचारधारा छ, के भन्छ त्यो नसुनेर एकदम आफू सही बनाऊ। हामी एकजना सुध्रियौँ, आफू के तपाईँ सुध्रिनु दिनुभयो, म सुध्रिदिएँ, अर्को सुध्रियो, रामप्रसाद सुध्रियो, श्यामप्रसाद सुध्रियो, होइन, त्यसपछि मनोप्रसाद सुध्रियो, सबै सुध्रियो भनेपछि सबैजनाले श्लोक पढे, अध्ययन गरेर सबैजना मातापितालाई पढाउन मन थाल्यो त शान्ति भइहाल्यो नि त, भगवत शक्ति र भगवत कृपा प्राप्त भइहाल्छ। अब यहाँ हृदयमा त भगवान् बस्नुहुन्छ नि त। अहिले तपाईँको चाहिँ आँखाहरू बल्बै त हो नि, जस्तै माथि यो जलिरहेछ बल्बहरू, ट्युबलाइट जलिरहेछ, त्यस्तै यी पनि जलिरहेछन्। जलि किन रहेछ, यो किन जलिरहेछ, यसमा करेन्ट छ, करेन्ट भएपछि इसी पनि जल्यो, पावर पनि जल्यो, ट्रेन पनि जले, होइन, विभिन्न प्रकारका अब हरेक प्रकारका साधनहरू आफ्नो आफ्नो एक्टिभिटी भएर काम गर्छन्। अब त्यस्तै हेर्नुहोस् त हाम्रो यो भित्र जो करेन्ट रूपी प्रभावमा छ, यहाँ आँखाहरू पनि जलिरहेछन्, यो कानले सुनिरहेछ, यो जीव नभइदिए भए के हुन्थ्यो, जीव नभइदिएको भए त चाहिँ चाइनिज, पन्जाबी, इटालियन, थाइल्यान्ड जे खाए पनि र त्यो खाए पनि, भैँसाको गोबर खाए पनि त एउटै स्वाद हुन्थ्यो नि त, स्वाद केही पनि हुँदैन थियो। अमिलो, नुनिलो, पिरो, खट्टो, यो सबै पत्ता लगाउने त जिब्रो कति ठुलो यन्त्र हो, नाक कति सुगन्ध र दुर्गन्ध पत्ता लगाउने, हाम्रो यो नाक कति चाहिँ कस्तो यन्त्र भन्नुहोस् त। यो शरीरमै कति पार्टहरू छन्, पूर्जाहरू छन्, अरबौँ मिलियनौँ रुपियाँका। कोही भन्छन् हामी त हजुर हामी त गरिब, हामीसँग त पैसा छैन, हामी त यो भएन ऊ भयो भन्छन्। अरे भाइ, एक नाक काटेर देऊ न, 10 लाख रुपियाँ मान्छेहरू दिन्छन्। एउटा आँखा निकालिकन दिने भने कति रुपियाँ मिल्छ, कान काटेर दियो भने कति मिल्छ, कोलेजा भित्र चाहिँ कति पूर्जाहरू छ, 50 लाख दिन तयार छ, कोही दिन तयार छ? अरे 50 लाख होइन, 50 करोड दिन्छन् मान्छेहरू। भने यति इम्पोर्टेन्ट शरीर छ व्यक्तिको, खालि सोचेर सत्ता काम गरौँ, इमानदार रहौँ, सच्चता काम गरौँ, निष्ठा काम गरौँ, जो वेद पुराण उपनिषदले हामीले मार्गदर्शन गरेको छ सनातनमा। अनि हामीहरू यो देखेँ मैले, जस्तै अब हजुरको पासमा चाहिँ पिताजीको चाहिँ दुई रोपनी जग्गा छ, 2 रोपनी जग्गा पिताजीको हिसाबबाट तपाईँलाई मिल्यो भने, अनि तपाईँको त्यो 2 रोपनीबाट 1 आना जग्गा पनि कसै लिदियो अरे तपाईँको पडोसीवालाले, अनि तपाईँको बगलवालाले 1 आना जग्गा मिचिएर लिदियो, अनि तपाईँ छोड्नुहुन्छ कि छोड्नुहुन्न? मारकाट हुन्छ। त्यही हो, त्यो 1 आनाको लागि मार्न र मर्न तयार दुइटै हुन्छ भने, किनकि आफ्नो पिताजीको जो हो जमिन भनेर। अनि यो धर्म, वेद पुराण, रामायण, शास्त्र ग्रन्थहरू, यो हाम्रो चाहिँ यो हाम्रो पिताजीको, हाम्रो चाहिँ एक आना हो, हाम्रो एक आना हो यो हाम्रो भने यसप्रति आघात भइरहेछ। अनि हाम्रो चाहिँ बुबु बाजेहरूले चाहिँ एउटा चाहिँ संरक्षण गरेर आएको सनातन धर्ममा आघात भइरहेछ, अनि चुप्प हामीहरू बसिरहेका छौँ, त्यसमा त हामी झगडा गर्दैनौँ। अनि यो रामायण, गीता, भागवत के यो पाकिस्तानीहरूले अथवा अन्य देशका व्यक्तिहरूले पढिदिने हो, अनि हामीले पढ्ने होइन, नेपालीले हो। जब बाउको कमाएको जग्गा जमिन घरकोमा हामी दावेदारी गर्छौँ र कसैले लिन्छ भने हामी झगडा गर्न जान्छौँ भने, हाम्रो यो सनातन धर्ममा आघात गर्दाखेरि हामी किन चुप बसेका छौँ? हाम्रो चाहिँ सनातन धर्ममा अहित गर्न मान्छेहरूलाई लाग्दाखेरि पनि हामी किन चुप बसिरहेछौँ? र दोस्रो कुरा, अनि अब वेद पुराणहरू शास्त्रहरू हामी घरमा राखेर किन त्यसको अध्ययन गर्दैनौँ? जो जीवनको मार्गदर्शन छ, तत्त्व नाम ज्ञानी नाम तत्त्वदर्शिना, जो तत्त्वको जो दर्शन गराउने जो शास्त्रहरू हाम्रा छन्, जो दिव्य अकल्पनीय विस्मरणीय द्वैता आनन्द आदि आनन्दको प्रदान गर्ने यस्ता शास्त्रहरू हामी त अध्ययन गर्दैनौँ। त त्यो गर्नु आवश्यकता हो। त्यही संस्कार सिकाउन यो श्री हरिकृपा फाउन्डेसन लागेको छ। अहिले चाहिँ राम्रो कामहरू चाहिँ श्री हरिकृपा फाउन्डेसन प्रदेश लेभलमा, जिल्ला लेभलमा र केन्द्रीय सम्म पनि यसको चाहिँ कार्यरत सुरुवाती भइरहेछ। यो सुरुवाती दौर हो, सानो छ श्री हरिकृपा फाउन्डेसन। यो चाहिँ सनातनी धर्ममूलक हो कि यो चाहिँ व्यावसायिकमूलक हो गुरु? यो धर्ममूलक। व्यवसाय चाहिँ क्या गर्नु छैन, व्यवसाय त म व्यवसाय गरिरहेको मान्छे हो। व्यवसाय मेरो त चाहिँ राम्रै व्यवसाय हो। अहिले पनि मेरो सन्तानहरू छन्, बच्चाहरू छन्, उनीहरूले ह्यान्डलिङ गरिरहेछन्। अनि व्यवसाय भनेर यसमा चाहिँ 2-4 रुपियाँ कमाउने होइन कि एउटा मान्छेहरूलाई सद्मार्गमा लगाउने। त्यो पैसा त कमाएको, आज मैले चल्नु पैसा धेरै कमाएर 50वटा चाहिँ मकान बनाइदिउँला, 50वटा दोकान बनाउँला, 50-60वटा फ्याक्ट्री बनाइदियो भने के हुन्छ? आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्दै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। एकदिन त जानु छ नि त हजुरको।
अब कति वर्ष म 50 वर्ष भइसक्यो हेर्नुहोस् है। अब 50 भएपछि बढी बढी हात गऱ्यो भने चाहिँ तल 70सम्म 75सम्म भएर 20-25 वर्षहरू छ। मैले केही सद्मार्ग गऱ्यो भने राम्रो काम गरेर गएछु भने हुनसक्छ म गएको दिनमा देश विदेशमै नेपालभरिमा कहीँ राम्रो व्यक्तिहरू गए यार गुरुले बिचरा यसो योगदान गरेका थियो यस्तो काम गरेका थियो कम्तीमा 1 मिनेट चिन्ता गरोस् एक चिन्ता गरेर कम्ती फोटो राखेर फोटोमा हार्दिक श्रद्धाञ्जली जस्तो भन्लान्। अब चाहिँ मैले दुष्टात्म नगर्ने पैसामा आफूले मात्रै पैसा कमायो उताबाट पनि पैसा कमायो पापबाट पनि पैसा कमायो अपराधबाट गरेर पापाचारी भ्रष्टाचारी दुराचारी सारा गरेर पैसा मात्रै कमायो भने जुन दिन मऱ्यो गयो पापी एक नम्बरको गधा मान्छेहरू चाहिँ थियो गयो साला केही काम थिएन सबैलाई दुनियाँलाई ढुटेको थियो दुनियाँको पैसा लिएको थियो अनि अब केही धर्मको नाममा विकृति फैलाएको थियो त्यसले यस्तो चाहिँ दुष्टात्मा आज त्यो धरतीको बोझ गयो भनेर भन्छन्। यही कुराहरू एक दिन अब प्रसङ्गमा आइहाल्यो। एक दिन श्रीमन नारायणलाई नारदजीले प्रश्न गर्नुभएको छ कि यो पृथ्वीमा कलिकालको अवस्थामा मान्छेहरू हे प्रभु यो पैसा जसरी पनि पैसा कमाउने पैसै पछाडि पर्ने पाप गरेर हो ताप गरेर हो सन्ताप गरेर हो पापाचार भ्रष्टाचार दुराचार के गरेर हुन्छ हर कारणले पैसा चाहिँ कमाउन लाग्छन्। ती पैसाको कारणले गर्दा त्यसै व्यवहारले गर्दा यिनीहरू पछि अन्त्यमा गएर दुखी हुन्छन् हैरान गति हुन्छन्। त्यसपछि हे भगवान् हे भगवान् हे भगवान् गर्छन्। त त्यस्तो अवस्थामा प्रभु तपाईँ कहाँ मिल्नुहुन्छ वैकुण्ठमा मिल्नुहुन्छ कि या योगीहरूको हृदयमा मिल्नुहुन्छ कि तपाईँ कहाँ मिल्नुहुन्छ प्रभु तपाईँको इमर्जेन्सी परेको समयमा तपाईँलाई सम्पर्क गर्न कहाँ हुने। जस्तै कुनै बिल्डिङमा आग लाग्यो भने चाहिँ दमकल कहाँ छ त्यहाँ मान्छे खोजेर जान्छ सम्पर्क गर्छ भने त्यो मनुष्यको आत्मा तडफिएको समयमा परेशानी भएका समयमा त्यो व्यक्तिले अझै हजुरलाई खोज्यो भने हजुर कहाँ मिल्नुहुन्छ भन्दा श्रीमन् नारायणले नारदजीलाई भन्नुभयो। त्यही प्रश्न कुराहरू म गर्दैछु। नाहं रसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद म यो वैकुण्ठमा त लगभग बहुतै कम हुन्छु कहिले काहीँ आउँछु कुनैको दिनमा आउँछु हुन्छु तर योगी नाम हृदय छ योगीको हृदयमा पनि कहिले काहीँ मात्रै हुन्छु हमेसा योगी हृदयमा बस्न सक्दिनँ। त प्रभु फेरि कहाँ हुनुहुन्छ भन्दा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद जहाँ मेरा सन्त महात्माहरू जहाँ मेरा भक्तहरू जो मेरो 10-20 जना पनि जम्मा भएर मेरो नाम गुणानुवाद जो सत्सङ्ग र होइन दिव्य ज्ञानको प्रवाहित गरेका हुन्छन् म त्यही हुन्छु भनेर भगवान्ले भन्नुहुन्छ। त्यसैले जो सत्सङ्ग कीर्तन आदिले के हुन्छ भित्र मनको मैलहरू धुने जस्तै साबुनले कपडा धोइन्छ भने सत्सङ्ग आदिले सत्यको सङ्ग सत्सङ्ग भनेको सत्यको सङ्गले के हुन्छ त भित्रको मन मैलो रोकिन्छ। फेरि दोस्रो कुरा सनातनीहरूले त कुनै डराउनु पर्ने आवश्यकता पनि छैन। हेर्नुहोस् भगवान् भन्नुहुन्छ हामी कसको सेवक हो भन्दा त मशकको करही बिरेन्जी समाना बिरेन्जीको करही मशक समाना। मच्छरलाई ब्रह्माजी बनावे भगवान् और आवश्यक पर्ने पर ब्रह्माजी जो विधाता जो संसारको सृष्टिको उत्पत्ति जसले गर्नुभएको छ अनि उनलाई ब्रह्माजी त्यस्ता ब्रह्माजीले के गर्नुहुन्छ त भन्दा ब्रह्माजीलाई आवश्यक पर्ने पर मच्छर बनाइदेवे मच्छरलाई गएर ब्रह्माजी बनावे ऊ शक्ति ठाकुरजीको हो। अब उस्तो व्यक्ति भगवान्को हामी चाहिँ भक्तहरू छौँ अनि यस्तो महान सनातन धर्म छ। त्यसैले भन्छ अधमा धनमिच्छन्ति धनमानञ्च मध्यमा उत्तमा मानमिच्छन्ति मानव हि महता धनम। अधम व्यक्तिको काम हो जसरी पनि धनै धन जम्मा गर्नु मध्यम व्यक्तिले धन र एउटा चाहिँ मान दुइटै काम गर्छ समाजको काम पनि हित र काम पनि गर्छ र अलिअलि पैसा पनि कमाउँछ र त्यसपछि उत्तम व्यक्तिले सिर्फ राष्ट्रियताको नि माया गर्छ राष्ट्रियताको माया गरेर छोडे राष्ट्रियताको माया गर्न छोडे आफ्नो घर मात्रै गर्ने। यहाँ हेर्नु न काठमाडौँमा हेर्नुहोस् न म कहिले काहीँ दुःखी हुन्छु काठमाडौँको भित्रभित्र बाहिर त अहिले सफाइको दृष्टिकोणले त दिव्य भयो हेर्नुहोस् यसमा कोही शङ्का छैन। गरेको कामलाई त नै गरेका छैन सफाइ त हेर्नुहोस् असाध्यै काठमाडौँ सफा भयो र अन्य अन्य क्षेत्रमा पनि सफाइ देखिरहेको छु काम गरेर। तर समस्या के हो भिजन पनि हेर्नु न घर कति ठुला ठुला बनाएका छन् विशाल विशाल घर छन् काठमाडौँमा हेर्नुहोस् रोडभित्र हिँड्ने गल्लीमा हिँड्ने भने हजुर परेशान छ त्यहाँ गाडी ओहोरा दोहोरा त हिँड्न गाह्रै छ एक तर्फमा पनि एक तर्फमा हिँड्नलाई लोभी भए धेरै लोभी भए यसले यतातिर जमिन च्याप्यो उतातिर पनि जमिन च्याप्यो घर बङ्गला ठुल्ठुला भए बिचमा अब त्यो बाटो सानो भयो बाटो ठुलो भइदियो त कति राम्रो हुन्थ्यो त भोलि भूकम्प आयो भने खत्तम। यही सोच लामो सोच हुनुपर्छ। अहिलेको भिजन भनेको अहिलेको सरकारले 500 वर्ष पछाडिको भिजन हेर्नुपर्छ 10,000 वर्षपछि हेर्नुपर्छ
बालन सरकार त्यो सब त्यो तरिकासँग भिजन बनाएर हिँड्नु पर्ने हुन्छ, कहाँ बाटो बनाउनु चाहियो, कहाँ के गर्नु चाहियो, कुन शहर बस्दाखेरि शहरमा कस्तो कस्तो भोलि 10 सालपछि यो अहिले बालन सरकार चाहिँ धर्म संस्कृति कलाको पनि बहुत रक्षक हुनुहुन्छ। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले सबै मठ मन्दिर सबै बनाउनु भएको छ, अहिले बनिरहेछन्। यो धार्मिक दृष्टिकोणबाट गुरुको के सुझाव छ? यहाँ धार्मिक पर्यटनको चर्चा छ अहिले पोखरातिर चाहिँ भारतबाट इन्डियाबाट ठुलो सङ्ख्यामा धार्मिक पर्यटकहरू आइरहेछन्। पोखरातिर काठमाडौँतिर धेरै ठाउँहरूमा यो मुलुकलाई धार्मिक रूपमा पनि सुसंस्कृत कसरी बनाउने गुरु बालन सरकारलाई सुझाव दिनु पर्यो। धार्मिक रूपमा अब उहाँले जुन प्रकारको उहाँको विचारधारणा छ अहिलेसम्म ठिकै छ, तर अब के छ भने धार्मिकमा अझै यसलाई चाहिँ सुशासित बनाएर अब यसलाई जो मठ मन्दिरहरू ठाउँमा अहिले विशेष गरेर मठ मन्दिरले धार्मिक पर्यटनको जस्तै अब मुक्तिनाथ छ होइन, यहाँ मुक्तिनाथ देवघाट छ, बसाइँकोटहरू छन्, अन्य अब दैलेखतिर पनि अब हाम्रो पश्चिमतिर पनि थुप्रै तीर्थयात्राहरू छ, धार्मिक पर्यटनहरू छन्। त्यहाँ जानाले दर्शन गर्नाले त्यसको महिमा बढाउनु पर्यो, त्यसको महिमा बताउनु पर्यो नि त। जाने न होइ प्रतीति न होइ प्रकृति, त्यसलाई परिचय गराएर अन्तर्राष्ट्रियकरणमा एउटा चाहिँ त्यसको ख्याति, त्यसमा चाहिँ जाँदाखेरि के फल प्राप्त हुन्छ, सबै कुराहरू धर्मगुरुहरूले पनि यसमा चाहिँ योगदान दिने र सरकारले पनि धर्मगुरु र सरकारको कोअर्डिनेसन गरेर एउटा चाहिँ यसलाई चाहिँ पर्यटन क्षेत्रलाई एकदम बढावा दियो भने पर्यटनबाट नै नेपालकै समृद्धि हुन्छ। अब गुरुले एउटा के प्रयास गर्नु पर्यो भने मेरो सुझाव ठुला धर्मगुरुहरूलाई बोलाएर यहाँ एउटा ठुलो महायज्ञ लगाउनु पर्यो। बिल्कुल करिब हामी नेपालको सबै सन्त महात्मा अमलात्मा विमलात्मादेखि लिएर कथावाचकदेखि लिएर सबैलाई जोडेर हामी एउटा चाहिँ महान यज्ञ गर्नेछौँ र त्यसपछि त्यो यज्ञपछि हामी चारौँ शङ्कराचार्य भारतकाबाट चारै शङ्कराचार्य धर्मध्वजका विभिन्न धर्मका चाहिँ धर्मगुरु बोलाएर पनि हामी यसको चाहिँ सनातन धर्मको जय घोष गर्नेछौँ। यो हाम्रो लक्ष्य नै हो। अब यो अन्तिम अब हाम्रो के छ भने यो सिलोहरू हामीले अध्ययन पहिला गराएर पहिला हामीले चाहिँ जडो साफ गर्नुपर्ने भएको कारणले गर्दा घर घरमा सिलोग हामी अध्ययन गराउँछौँ। सिलोग अध्ययन सबै संस्कारी भइसकेपछि अटोमेटिक सारा देश सुध्रिनेछ, राष्ट्र सुध्रिनेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा अब अहिले धेरै जस्तो मान्छेहरू दालजी भन्छन् यो हरिकृपा फाउन्डेसन जस्ता धेरै संस्थाहरू भइसके यसले पो के गर्छ त भन्ने हुन्छ। यसले पनि लाभ मात्र लिनलाई धन्दा गर्नको लागि पैसा लिनको लागि गरेको हो कि भन्ने पनि शङ्का छ। तर एकपल्ट चाहिँ श्री स्वामी प्रभुपादजी भन्ने इस्कोन मन्दिरवाला हजुरलाई थाहा होला, इस्कोन मन्दिर टेम्पल भन्ने एउटा चाहिँ उहाँले एउटा चाहिँ हरे राम हरे कृष्ण भनेर एउटा महामन्त्रको गराएर त्यसपछि यसलाई विश्वमा म लैजान्छु र एउटा चाहिँ यो भन्दाखेरि गीताको चाहिँ हामी विश्वमा ज्ञान दिन्छु भन्दा सबैले चाहिँ हाँसो गरेका थिए, मजा गरिरहेको थिए। आज युरोपका कुना कुनामा, अमेरिकाका कुना कुना, रसिया कुनामा हर कुनामा श्री प्रभुपादजीले यो व्यवस्था गरिदिनु। अहिले के छ कुना कुना भन्दा हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे राम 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 हरे राम। अब आज दुनियाँको अन्दरमा यो चलिरहेछ। युरोपका यही हरिकृपा फाउन्डेसनले गर्ने हजुर, यही हरिकृपा फाउन्डेसनले नेपालको संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्छ। अन्तर्राष्ट्रियका मिडियाहरू आएर यो नेपालमा के अचम्म भयो, यो कस्तो प्रकारको यो हरिकृपा फाउन्डेसनले लिएर आयो, कसरी ध्यान गर्ने, मेडिटेसन गर्ने, आत्मालाई दिमागलाई आत्मालाई र मनलाई शान्ति र समृद्धितिर लैजाने परमात्माको चरण स्मरण गराउने यो कस्तो चाहिँ भयो र कसरी सुखी र समृद्धि भए। यहाँका मान्छे कति आनन्दमा छन्, कस्तो नेपाल छ, स्वर्ग जस्तो भन्दा पनि यो स्वर्गका इन्द्रादि देवता पनि यो नेपालमा आउन लालाहित छन् भने अब यो संस्कार हामी पनि सिकौँ भनेर यो मुस्लिम कन्ट्रीदेखि क्रिस्चियन कन्ट्रीदेखि सब कन्ट्रीमा पनि यो चाहिँ हाम्रो चाहिँ संस्कृति लागू हुन्छ भन्ने मलाई विश्वास छ। राम्रो काम गर्नु। ठ्याक्कै समय सक्यो गुरु, तपाईँको यो प्रयास, गुरुको प्रयास सफल होस्, मेरो शुभकामना छ। बहुत बहुत धन्यवाद तपाईँका दर्शकबिनहरूलाई, हाम्रो दर्शकबिनहरूलाई पनि श्री हरिकृपा फाउन्डेसनको तर्फबाट सुस्वास्थ्य दीर्घायु आयु आरोग्य ऐश्वर्यको कामना गर्दै यत्र तत्र सर्वत्र विजयको साथ सबैमा नन्दन वन्दन म हरिकृपा फाउन्डेसनको तर्फबाट र पुरा परिवार हरिकृपा फाउन्डेसन परिवारको तर्फबाट अभिनन्दन गर्न चाहन्छु र यो समय र सम्वादलाई पनि गुरुलाई धन्यवाद छ। बहुत बहुत धन्यवाद। आज हामीले विशेष गरी धर्म संस्कृति अहिलेको जुन खालको संस्कार देखिएको छ, सनातन धर्मको विशेष सनातन संस्कारको विषयलाई पनि हामीले छलफल गऱ्यौँ र यो मुलुक कसरी समृद्ध हुन सक्छ, अहिले नयाँ नेतृत्व आएको छ, राष्ट्रियता धर्म संस्कृति नैतिकतालाई कसरी जोगाउन सकिन्छ र त्योसँगै यो हरिकृपा फाउन्डेसनले अभियान कसरी चलाइरहेछ देश विदेशमा, यसको उद्देश्य र औचित्य के हो र यसले मुलुकमा कसरी
अहिले जुन खालको अशान्ति मचिएको छ घर घर देश देशमा टोल टोलमा यसलाई कसरी शान्तिमा रूपान्तरण गर्न सकिन्छ भन्ने जुन अभियान लिएर आएको छ यी विषय प्रसङ्गलाई समेत जोडेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो गुरुजी हरिकृष्ण महाराज धर्मगुरु हरिकृष्ण उपाध्याय। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।